यस्तो एक्साइटिङ टेक्निक छ नि आज म आफै यति धेरै एक्साइटेड छु के भन्नु र सो हेलो एभ्रिवान दिस इज उत्सव एन्ड वेलकम टु उत्सव जस्ट चाहिँ आज पनि एकदम एक्साइटिङ टेक्निक्स लिएर आएको छु यति गरमा टेक्निक्स छ आज यति रमाइलो टेक्निक्स छ फुल भिडियो हेर्नु होला सो इफ यु हेभ नट सब्सक्राइब टु आवर च्यानल अप टु अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने तल सब्सक्राइब गर्नुहोस् र बेल आइकन हिट गर्न नबिर्सिनु होला सुरु गरौँ आजको टेक्निक्स सो फर्स्ट न्युज चाहिँ फोन पेबाट आएको छ फोन पेले चाहिँ रेकर्ड ब्रेकिङ ट्रान्जेक्सन गरेको छ क्या अहिले जुन पेन्डेमिकको पार्सियल लकडाउनहरू भइरहेको छ सबैतिर र जहाँ जहाँ इन्टरनेट छ म्याक्सिमम पिपलहरू युथ्सहरू चाहिँ अलमोस्ट सबैजना चाहिँ अनलाइन नै यो ई वालेटहरू नै युज गर्छौँ र फोन पे एकदमै धेरै युज भइरहेको छ र यसले चाहिँ रेकर्ड ब्रेकिङ ट्रान्जेक्सन गरेको छ एक दिनमा 1 अरबको ट्रान्जेक्सन गरेको छ क्या यसले 1 अरब इन 1 डे द्याट इज रियली ह्युज के सो यो सिचुएसनमा अनलाइन ट्रान्जेक्सन इन्क्रिज हुनु त स्वाभाविक नै हो तर यति धेरै ट्रान्जेक्सन भइरहेछ आई एम रियली ह्याप्पी विथ दिस साँच्ची भन्नुपर्दाखेरि लाइक किन भन्दाखेरि क्यासेस जति पनि मार्केटमा छ त्यो ह्यान्ड टु ह्यान्ड क्यासेस भन्दाखेरि पनि अनलाइन ट्रान्जेक्सनले हामीलाई धेरै सेफ पनि गर्छ हामी सेक्योर पनि हुन्छौँ जस्ट फोन पे त मोस्टली क्युआर कोडबाट हुन्छ द्याट मिन्स इट्स रियली सेक्योर के तपाईँको ब्याङ्क एकाउन्ट जस्तै तपाईँले भेन्डर सब्जीमा जानुभयो भने त्यहाँनिर अथवा कतै पनि केही पनि सपिङ गर्दाखेरि तपाईँले एकाउन्ट नम्बर मिस्टेक हाल्यो भनेर आत्तिनु पनि पर्दैन के क्युआर कोड स्क्यानिङ हुन्छ स्क्यान गरिदियो जान्छ अटोमेटिकल्ली सो त्यो भएर पनि लास्टै धेरै सेक्योर पनि छ र इजी पनि छ क्यास ह्यान्डल पनि गर्नु पर्दैन होइन सो इट्स रियली गुड न्युज साँच्ची भन्नुपर्दाखेरि सो अर्को न्युज आएको छ स्मार्ट लाइसेन्स सम्बन्धी लाइसेन्सको जति पनि ट्रायलहरूमा लागि योभन्दा अगाडि एकदमै धेरै ट्रायल डिफिकल्ट पनि थियो मै आफू सेकेन्ड टाइम मात्रै मैले बाइकको लाइसेन्स पाएको इभन दो एज फ्लुएन्ट त्यस्तै नै हो अब त्यो डर लाग्छ कि त्यहाँनिर कुदाउन साँच्ची भन्नुपर्दाखेरि त्यो तपाईँले पनि एक्सपिरियन्स गर्नुभएको होला सो तर त्यो भन्दैमा मान्छेहरूले चाहिँ धेरै अलिक मोस्ट अफ टाइम चाहिँ लाइक बुढाबुढीहरू हुन्छ नि जो अलिकति एजेड हाम्रो बाबाहरूको एजहरूको उहाँहरूले चाहिँ लाइक म लाइसेन्स ट्रायल दिन्न म डुप्लिकेट निकाल्छु यताउता त्यस्तो सुनिएको छ देखिएको छ भइ पनि रहेको छ र यो डुप्लिकेट लाइसेन्स जति पनि छ एकदमै धेरै मार्केटमा गइरहेको छ अथवा मान्छेहरूले युज पनि गरिरहेको छन् पैसा तिर्ने लाइसेन्स दिने त्यसले गर्दा धेरै एक्सिडेन्ट्सहरू पनि भइरहेको हुन्छ र एक्सिडेन्ट भइसकेपछि ठुलो सबैभन्दा ठुलो फसाद त्यहाँनिर हुन्छ कि डुप्लिकेट भइसकेपछि एक्सिडेन्ट भइसकेपछि चाहिँ त्यो अभियसली पत्ता लाग्छ डुप्लिकेट हो भनेर र ठुलो त्यहाँनिर अर्को डिफिकल्टीहरू चाहिँ मान्छेले एक्सपिरियन्स गर्नुपर्ने हुन्छ सो त्यस्तो नगरौँ ओरिजिनल लाइसेन्स राम्रो निकालौँ अब फेरि लाइसेन्स खुल्न आँट्दैछ न्युज चाहिँ के हो भन्दाखेरि पुलिसले चाहिँ दुईजना जसले चाहिँ स्मार्ट लाइसेन्स डुप्लिकेट गरेर बेच्ने मान्छेहरूलाई चाहिँ मुलपानीबाट पक्रेका छन् क्या मुलपानीको राइजिङ एक्सपोर्ट ड्राइभिङ सेन्टरबाट मैले नाम चाहिँ उनीहरूको पर्टिकुलरली लिन्न तर यो ड्राइभिङ सेन्टरबाट उनीहरू दुईजनालाई पक्रेको हो र महानगर ट्राफिक प्रहरी महाशाखाले एरेस्ट गरेको हो र उनीहरूले चाहिँ एकजनाले चाहिँ आफ्नै नामको डुप्लिकेट क्या आफ्नै लाइसेन्स जुन ओरिजिनल छ त्यसको सिरियल नम्बर जुन हुन्छ त्यहीमा चाहिँ डुप्लिकेट गर्दै गर्दै बेचिरहेको र अर्को चाहिँ अर्को एकजना मान्छे नामको थियो जुन चाहिँ मैले यहाँ अहिले लिनँ सो त्यसरी चाहिँ उनीहरूले डुप्लिकेट लाइसेन्सहरू बनाएर बेचिरहेको त्यो भेटेपछि स्रोतका अनुसार चाहिँ एकदमै लाइक यस्तो कुराहरू त लाइक सुराखी नभइकन यो थाहै हुन्न होइन सो सुराखीहरू लाएर यसरी चाहिँ पक्रेको छ सो उनीहरूले चाहिँ अहिलेसम्म 1 दर्जनभन्दा बढी मान्छेलाई चाहिँ यसरी डुप्लिकेट लाइसेन्स दिइसकेका छन् कि वी सुड बी कसियस यार हामीले लाइसेन्स ओरिजिनली निकाल्ने प्र्याक्टिस गर्ने यताउता गर्नु पर्यो र यस्तो काम चाहिँ हुनु हुँदैन र स्मार्ट लाइसेन्स भइसकेपछि यो कुरा नहुनुपर्ने रहि पनि भइरहेछ म अचम्म परिरहेको छु कि स्मार्ट लाइसेन्समा यस्तो कुराहरू चाहिँ नहुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ आई डोन्ट नो व्हाट टु से तपाईँलाई के लाग्छ यो विचारमा तल गएर कमेन्ट गर्न नबिर्सिनु होला अर्को आएको छ वीरगञ्ज महानगरपालिकाले एकदमै राम्रो काम गरिरहेको छ वीरगञ्ज महानगरपालिकामा चाहिँ लाइक अलिकति रुरल साइड्समा भएको कारणले मान्छेले ट्याक्सहरू तिर्न जाँदाखेरि चाहिँ कार्यालय जाँदाखेरि कहिलेकाहीँ त्यो कार्यालयमा काम भइदिँदैन कि काम अड्किन्छ दोहोऱ्याएर तेरेर गइराख्नुपर्छ विभिन्न झन्झटहरू पनि छन् सो ट्याक्स तिर्नको लागि चाहिँ एकदम इजी बनाएको छ अनलाइन मार्फत नै घरबाटै आफैले ट्याक्स तिर्न मिले बनाइदिएको छ वीरगञ्ज महानगरपालिकाले सो यो चाहिँ मेरो विचारमा होल नेसन वाइड हुनुपर्छ इभन त्यो अनलाइन साइट्सबाट भन्दा पनि एपबाटै भयो झनै राम्रो जुन सरकारले गरिरहेको छ लाइक अहिले आई थिङ्क लाइक नागरिक एपबाट धेरैवटा एप्स त्यहाँबाट चाहिँ धेरैवटा फेसिलिटीहरू दिइसकेको छ आई थिङ्क लाइक यो ट्याक्सेसनदेखि लिएर गभर्मेन्टको एभ्री पेइङ कुराहरू चाहिँ एपबाट भयो भने धेरै सुरक्षित हुन्छ एउटा कुरो र अर्को भनेको हामीले जुन झन्झटी जहाँ अब ब्याङ्कको भाउचर तपाईँले याद गर्नुहोस् यदि ब्याङ्कको भाउचर जुन भर्नुपर्ने हुन्छ ट्याक्स दिँदाखेरि त्यहाँनिर यदि कोही अलिकति नजान्ने मान्छे छ भने त्यहाँ लेख्नलाई बसेका हुन्छन् त्यो ब्याङ्कको भाउचर मात्रै भर्तेको 150 200 300 ठटाइरहेको हुन्छन् कि त्यो त एकदमै ठुलो लुटतन्त्र हो नि त होइन सो त्यस्तो भइरहेको छ फेस पनि गरेको छौँ हामी आफैले त्यही भएर म भन्दैछु मेरो पर्सनल एक्सपिरियन्स पनि हो त्यो है
सो त्यो भएको कारणले यसरी अनलाइन एपबाटै अथवा त्यसबाट नेपालभरिको सबै ट्याक्सेसन त्यसरी भइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ र काम अड्किरहन्छ 2 दिन 3 दिन धाएर जानुपर्ने त्यस्तो पनि हुँदैन र यसले अलिकति अरू कुराहरू पनि हेल्प गर्छ जस्तै लाइक घुस भयो बाहिरको जुन त्यो लाइक 150 200 त्यो पेपर लेखेकैमा दिनुपर्ने त्योहरू त छँदैछ घुस खाने यताउता त्यस्तो कुराहरू पनि यसले एकदमै धेरै न्यूनतम गर्छ र आई थिङ्क लाइक सबै ट्रान्जेक्सन अनलाइन भइसक्दाखेरि चाहिँ यो घुस चाहिँ करप्सन चाहिँ भनौँ करप्सनलाई कम्प्लिटली जानुपर्ने हो सो आफ्नो तर्फबाट सबैले गर्नुपर्छ सो आई होप नेपालभरि यो अनलाइन ट्रान्जेक्सन अनलाइनबाटै ट्याक्सेसन पेइङ भयो भने चाहिँ एकदमै इजी कुनै कुनै ठाउँमा भइरहेको छ कुनै ठाउँमा केही स्पेसिफिक कुराको लागि कुनै ठाउँमा केही स्पेसिफिक कुराको लागि भइरहेको छ तर होल नेपाल वाइड र सिङ्गल एपबाटै भइदियो भने एकदमै दामी हुन्छ जस्तै अहिले गभर्मेन्टको एप छ नागरिक त्यसबाट धेरै फेसिलिटीहरू त आइसकेको छ सो लेट्स होप यस्तो यो सबै ट्याक्सेसनको फेसिलिटीहरू नागरिक एपमा आओस् र हामीले त्यसलाई इजिली युज गर्न सक्छौँ अर्को दिन चाहिँ गुगलबाट गुगल पिक्सल 5a को प्राइस चाहिँ अलिकति लिक भएको छ भनौँ $600 जस्तो छ $499 द्याट मिन्स लगभग $500 छ र यो नेपालमा चाहिँ आइहाल्दैन किन भन्दाखेरि नेपालको अहिलेको जुन नयाँ नियम छ त्यो अनुसार चाहिँ नेसनल इम्पोर्टरले ट्याक्स तिरेर ल्याएको हुनुपर्छ त्यस्तो त्यस्तो विविध कुराहरू छ पर्सनली त्यसरी ल्याउन पाइँदैन पनि आई थिङ्क गुगलको अहिलेसम्म नेपालमा आधिकारिक विक्रेताले त्यसरी फोन अहिले ल्याइरहेको छैन 4 पनि आएन 3 आई थिङ्क 3 देखि आउनु छोडेको सो आएको छैन सो लेट्स होप यो चाहिँ अफिसियली आओस् र $500 भनेको लगभग 65,000 को रेन्जमा आउँछ इफ 65,000 को रेन्जमा गुगल पिक्सल 5a नेपालमा आउँछ भने चाहिँ आई वुड रियली सजेस्ट द्याट के जुन यो फाइन एडिसन सामसङको फाइन एडिसनदेखि लिएर एमआईको 11 नोट लाइटहरू जति पनि छ त्योभन्दा सबैभन्दा बेस्ट चाहिँ यही हुन्छ किन भन्दाखेरि यसको जुन सफ्टवेयर छ द्याट्स रियल्ली गुड यसको अलिकति टिप भएको रिमोट स्पेसिफिकेसन मात्रै भन्छु जुन चाहिँ लाइक यो फाइनल स्पेक्स हुँदैन कहिलेकाहीँ चेन्ज भएर आइदिन्छ तर म्याक्सिमम टाइमले त्यही नै स्पेक्स हुन्छ 6.4 इन्चको डिस्प्ले छ 765G क्वालकमको प्रोसेसर छ फ्रन्ट क्यामेरा यस मात्रै भनेको छ 12.2 मेगापिक्सल रियर क्यामेरा र 16 मेगापिक्सल अहिले यहाँ दुईटा मात्रै देखिएको छ तीनटा हुनुपर्ने हो लेट्स सी यो रिमोट स्पेक्स मात्रै हो 6GB र्याम भेरिएन्ट र 128GB स्टोरेजको चाहिँ 4650 mAh ब्याट्री र ब्याट्री चाहिँ 5 सिरिजमा चाहिँ गुगलको अहिलेसम्मको सबैभन्दा बढी ब्याट्री हाइएस्ट क्यापेसिटी ब्याट्री अहिलेका फोनहरूसम्म उसको आफ्नो फोनको सिरिजमा सबैभन्दा बढी ब्याट्री भन्ने भनिएको छ र एन्ड्रोइड 12 मा आउँछ अभियसली सफ्टवेयर सम्बन्धित त गुगल त एकदमै दामी छ गुगलको सफ्टवेयर त एकदमै दामी छ एप्स दामी छ सबै कुरा एकदमै दामी छ सो म चाहिँ पर्सनली के भन्छु भन्दाखेरि जुन लाइक हामी स्पेक्स मात्रै हेर्ने होइन कि लाइक जुन एक्सपिरियन्स सफ्टवेयर एक्सपिरियन्स हुन्छ त्यो पनि एकदमै धेरै जरुरी हुन्छ सो लेट्स होप अब आधिकारिक विक्रेता आएर गुगलको यो पिक्सल 5a देखिका सिरिजहरू नेपालमा आयो भने एकदमै राम्रो हुन्छ यो 65,000 हुन्छ यसो कन्भर्ट गर्दा 70 सम्म आयो भने पनि आई वुड रिकमेन्ड दिस ओभर अदर फोन अन द्याट प्राइस रेन्ज कि त्यो प्राइस रेन्जमा अरूभन्दा पनि म यसलाई प्रिफर गरिदिन्छु कि बिकज अफ द सफ्टवेयर एक्सपिरियन्स अनि गुगलको जुन एक्सपिरियन्स छ त्यसले व्हाट डू थिंक अबाउट द्याट पुट कमेन्ट्स डाउन बिलो अर्को न्युज आएको छ मोटोरोलाबाट स्पेशली दुईटा न्युज आएको छ फर्स्ट न्युज के छ भन्दाखेरि मोटोरोलाको G50 चाहिँ अनलाइनमा लिक हुन थालेको छ अफिसियल रेन्डर्सहरू लिक भएको छ र यसको पछाडिपट्टि मेन क्यामेरा चाहिँ 48 मेगापिक्सल भनेको छ यसमा चाहिँ प्रोसेसर स्न्यापड्रागन 480 छ विच इज अ 5G प्रोसेसर के द्याट मिन्स इट कुड बी अ बजेट 5G स्मार्टफोन पोकोले पनि नेपालमा भर्खरै बजेटको 5G स्मार्टफोन आई थिङ्क लाइक 22 to 23,000 मा लन्च गरेको छ है या 21 समथिङमा लन्च गरेको छ सो दिस कुड बी अ बजेट 5G स्मार्टफोन लोवर बजेटको हो 480 भनेको त्यति धेरै पावरफुल चाहिँ प्रोसेसर होइन बट इट सपोर्ट्स 5G यसमा चाहिँ 720 पिक्सलको मात्रै डिस्प्ले छ अहिलेसम्मको रेन्डर स्पेक्स हो लिक स्पेक्स हो होइन लाइक फाइनल स्पेक्स त होइन र यसको स्टोरेज भ्यारिएन्ट 4GB 128GB हो र यो चाहिँ नेपालमा लन्च हुने प्रोबेबिलिटी नै एकदमै धेरै हाई छ र नेपालमा लन्च हुँदा यसको प्राइसिङ लगभग 20,000 को वरिपरि आउँछ सो इफ द्याट ह्यापन्स इट्स रियली गुड किन भन्दाखेरि मेन थिङ चाहिँ के भन्दाखेरि यो म मोटोरोलाले किनभने नेपालमा लन्च गरोस् अनि मान्छेले एक्सपिरियन्स गर्नु किन भन्न चाहन्छन् बिकज इट कन्टेन्स स्टक एन्ड्रोइड एक्सपिरियन्स के यसमा चाहिँ स्टक एन्ड्रोइड एक्सपिरियन्स तपाईँले पाउनुहुन्छ अरू युआई भन्दा पनि यसको चाहिँ स्टक एक्सपिरियन्स हुन्छ र त्यहाँ कस्टमाइजेसनको अप्सन पनि एभाइलेबल छ तर स्टक एक्सपिरियन्स जुन तपाईँले पाउनुहुन्छ द्याट्स रियली गुड सो लेट्स होप यसको फाइनल स्पेक्स आओस् र छिट्टै नेपालमा पनि लन्च होस् 5G बजेट फोन्सहरू त धेरै लन्च हुँदैछ सो त्यसै गरेर मोटोरोलाको दुईटा फोन इन्डियामा आज लन्च भएको छ हिजो मात्रै मैले यसको स्पेक्सहरू लिक स्पेक्सहरू भनेको थिएँ र प्राइसिङ पनि मैले हिजो भनिसकेको थिएँ नेपालमा आउँदाखेरि कन्भर्ट गर्दाखेरि हुने प्राइसिङ यति यति होला भन्ने कुरा भनिसकेको थिएँ मोटोरोला एज 20 र एज 20 फ्युजन भएको छ र यसको स्पेक्स फाइनल स्पेक्स जुन लन्च भएको छ त्यो म भन्न गइरहेको छु एज 20 को स्पेक्समा चाहिँ 6.7 इन्चको डिस्प्ले 778 स्न्यापड्रागनको प्रोसेसर 778G 32 मेगापिक्सल फ्रन्ट क्यामेरा 108 + 16 + 8 मेगापिक्सल ट्रिपल रियर क्यामेरा 8GB र्याम 128GB स्टोरेज 4000 mAh ब्याट्री र एकदमै थिन छ है आई थिङ्क लाइक 6.9 अथवा समथिङ mm को थिन छ एकदमै थिन छ यसमा हेडफोन ज्याक चाहिँ छैन एन्ड्रोइड 11 एक्सपिरियन्स गर्न पाउनुहुन्छ विथ 1080 पिक्सलको डिस्प्ले ओलेड डिस्प्ले छ त्यो पनि ध्यान दिनु होला र यो मैले फोन हेरेको थिएँ लाइक एकदमै राम्रो छ इन्डियामा लन्च भएको नेपालमा पनि आई थिङ्क लन्च हुन्छ यसको प्राइसिङ लगभग
49,000 आइसी छ। नेपालमा आइपुग्दाखेरि मेबी अराउन्ड 50,000 भन्दा अलिकति कम अथवा 50,000 को वरिपरि हुन्छ इफ कम्पिटिटिभ प्राइसिङ राख्यो भने। होप गरौँ लन्च होस्। र एज फ्युजन छ त्यो चाहिँ अलिकति लोवर प्राइसमा छ, लाइक 21,500 आइसीमा लन्च भएको छ। द्याट मिन्स लाइक 35,000। रेडमी नोट 10 प्रोलाई कम्पिटिसन दिन सक्ने प्राइसमा लन्च गर्न सक्छ यो एज फ्युजन 20 चाहिँ। यसको स्पेक्स भन्दाखेरि 6.7 इन्चको डिस्प्ले छ, तर MediaTek Dimensity 800U प्रोसेसर छ, विच इज अ 5G प्रोसेसर र एकदमै यो राम्रो प्रोसेसर पनि हो। फ्रन्ट क्यामेरा 32 मेगापिक्सल छ, 108 र 2 मेगापिक्सल ट्रिपल डुअल क्यामेरा, 6GB 128GB स्टोरेज भ्यारिएन्ट, बेस भ्यारिएन्ट त्यो छ। 5000 mAh ब्याट्री छ, एन्ड्रोइड 11 र 1080 पिक्सलको डिस्प्ले छ। यसमा चाहिँ हेडफोन ज्याक एभाइलेबल छ, जुन एज 20 मा चाहिँ त्यो चाहिँ एकदमै स्लिम र प्रिमियम टाइपको प्रिमियम मिड रेन्ज भनौँ त्यो छ। यो पनि मिड रेन्ज नै हो, प्रिमियम नै हो, तर यो चाहिँ अलिकति ठिक छ त्यो अगाडिको भन्दाखेरि फ्युजन एडिसन भएको कारणले। अलिकति चिप पनि छ, लाइक धेरै नै चिप, 15,000 घटी आउँछ नेपालमा अझै त्यसको प्राइसिङ। सो 35,000 को वरिपरि यो लन्च हुनसक्छ, 35 to 40,000 मा नेपालमा यो लन्च हुनसक्छ। हेरौँ मोटोरोला के गर्छ, लाइक लास्ट इयर फोन लन्च गरेको थियो त्यसपछि गायबै भएको छ। सो लेट्स सी अब यो 3टा फोन जुन आज न्युजमा भनेको छु मैले, त्यो 3टा फोन लन्च गरोस् र कम्पिटिटिभ प्राइसिङमा लन्च गरोस्। इन्डियामा चाहिँ एकदमै धेरै अब लाइक युजर एक्सपिरियन्सको लागि होइन त्यो 1 डे डेलिभरी अनि त्यसपछि त्यो रिप्लेसमेन्टहरू पनि एकदमै छिटो गरिदिने यताउता गर्ने भनेर भनेको छ। सो त्यो के कस्तो हुन्छ बिस्तारै टाइम अनुसार थाहा हुन्छ। सो नेपालमा पनि त्यस्तै गर्दाखेरि आई थिङ्क लाइक मोटोरोलालाई हामी फेभर गर्न सक्छौँ, मोटोरोला नोकियालाई, किन भन्दाखेरि दे हेभ द स्टक एन्ड्रोइड एक्सपिरियन्स। सो लेट्स सी वाट ह्यापन्स। अर्को नि आएको छ भिभोबाट। भिभोले लाइक केही हप्ता अगाडि, लाइक 10 दिन 15 दिन अगाडि एकदमै राम्रो फोन नेपालमा लन्च गरेको छ र प्राइसिङ पनि त्यसको चाहिँ मलाई एकदमै ठिक लागेको छ है त। अरू प्राइस अरू स्मार्टफोन भिभोले अहिलेसम्म जति पनि लन्च गरेको थियो सबै ओभर प्राइस लाग्थ्यो मलाई। तर अघिल्लो स्मार्टफोन जुन छ आई थिङ्क आई एक्ज्याक्टली फर्गट द्याट नेम, त्यो चाहिँ लाइक एकदमै राम्रो ठिकै या यति चाहिँ हाल्न सकिन्छ यस्तो स्मार्टफोनलाई भनेर हालेको छ। त्यसमा चाहिँ OIS अगाडि क्यामेरा छ र 2टा फोन चाहिँ भिभोको अनलाइनमा रेन्डर भएको छ, जुन चाहिँ चाइनामा नेक्स्ट विक लन्च हुन आँट्दैछ। Y33s र Y21 यसको प्राइसिङ चाहिँ अहिलेसम्म बाहिर आइसकेको छैन, तर स्पेक्स बाहिर आएको छ। Y33s को स्पेक्स चाहिँ 6.5 इन्चको 1080 पिक्सल डिस्प्ले छ, MediaTek Helio G80 प्रोसेसर छ, 16 मेगापिक्सल फ्रन्ट क्यामेरा र पछाडिपट्टि 50+2+2 ट्रिपल लेयर क्यामेरा, 8GB 128GB बेस भ्यारिएन्ट हुन्छ, 5000 mAh ब्याट्री, एन्ड्रोइड 11 छ यसमा। र भिभोको Y21 मा चाहिँ 6.51 इन्चको 720 पिक्सलको डिस्प्ले छ, MediaTek P35 को Helio P35 प्रोसेसर छ, 8 मेगापिक्सल फ्रन्ट क्यामेरा, पछाडिपट्टि 13+2 को डुअल डुअल क्यामेरा, 4GB र 128GB यसको स्पेक्स छ। स्टोरेज स्पेक्स चाहिँ 5000 mAh ब्याट्री र एन्ड्रोइड 11 यसमा सपोर्टेड छ। सो यो चाहिँ लाइक लोवर बजेट र बजेट फोन्सहरू हो। नेपालमा लन्च हुँदाखेरि लाइक 20,000 को नजिकै यो, र अघिल्लो चाहिँ जुन 33 चाहिँ लाइक 25-30,000 को मा लन्च गर्न सक्छ। कम्पिटिटिभ प्राइसिङ भिभोको खासै हुँदैन, हेरौँ कतिमा लन्च हुन्छ। र अभियसली यो 2टा स्मार्टफोन पनि नेपालमा छिटै आउँछ भन्ने चाहिँ मलाई लागेको छ। सो लेट्स सी नेपालमा कहिले आउँछ भिभोको यो 2टा स्मार्टफोन र प्राइसिङ के राख्छ है त। हामी चाहिँ प्राइसिङ सेन्सिटिभ मार्केट भएको कारणले धेरै टाइम चाहिँ प्राइसिङलाई नै एकदम धेरै फोकस गर्नुपर्ने हुन्छ। सो लेट्स सी वाट ह्यापन्स। सो आजको टेक न्युज कस्तो लाग्यो तपाईँलाई? एकदमै धेरै म त एकदमै एक्साइटेड छु कि देखिरहनु भएको छ तपाईँले होइन। सो व्हाट डू यू थिंक अबाउट टुडेज टेक न्युज? गो डाउन बिलो, पुट योर कमेन्ट, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू इन नेक्स्ट भिडियो। गुड बाय।